श्याम चौधरीलाई चाहिँ तपाईको छ नि एउटा चाहिँ जघन्य अपराधी भनेर जुन गरिएको छ त्यसमा चाहिँ सत्य तथ्य बुझेर अब फेरि त्यहाँ चाहिँ अब के भए मलाई थाहा भएन बुझेरै गरिएको होला नि त त्यो गरिएको छ भन्दिन्छ नि अब सर्वोच्चबाट चाहिँ फैसला भइसकेपछि अब उन्नत लोकतन्त्र पार्टीका अध्यक्षको न्यायको लागि त्यहाँ जुन उहाँको पार्टीको एउटा नीति र पार्टीको विधानमा रहेर भोलि अन्तर्राष्ट्रिय लेभल अन्तर्राष्ट्रिय अदालत गएर पनि त न्यायिक अधिकारले होला नि त 23 करोडमा किन भुटानी शरणार्थी बनाए कसले दियो अधिकार नेपालीलाई चाहिँ किन छ नि नेपाली अनागरिक बनाइयो आज अनागरिक बन्न तयार रहेछ नि त यसमा त जनता पनि दोषी देखिन्छ हैन अब जनता त तपाईको छ नि लोभमा 50 लाख रुपैयाँमा आफू अनागरिक बन्न तयार छ नि त हैन जनतालाई लोभ देखाइएको छ नेपालमा चाहिँ शान्ति छैन लुटेको हैन लुटेको लुटेकै गरे छ नि अब तपाईको छ नि हाइटी र सोमाइलिया जस्तो छ नि हामी चाहिँ भुकमारी लगाएर छ नि नम्बर 1 छ भनेर अनि सुन्नु न जनता चाहिँ किन सचेत हुन सकिरहेछन् तपाई मेरो कुरै सुन्नु न अवसरवादी बनिरहेछ तपाई मेरो कुरै सुन्नु हुन्न सोमालिया र हाइटी तपाईले सुन्नु भएको छ नि काङ्गो ह सोमालियामा हिजो छ नि हाहाकार भएर छ नि धेरै छ नि करप्सन र धेरै राक्षसहरू जन्मेपछि सोमालियामा छ नि पत्कर अन्न त छोड्नुस् अन्न सिधेर छ नि पत्कर सोरेर खाथे श्याम चौधरी भोलि कठघराबाट बाहिर आइयो भने थारू समुदायहरू छ नि एकताबद्ध भएर लोकतन्त्र उन्नत पार्टी छ नि भोलि बलियो हुन्छ भन्ने छ नि सबैको छ नि मुटु पोलेखा क्या होइन त्यो भएर छ नि श्याम चौधरी एउटा थारूको छोरोले देशप्रति र छ नि आफ्नो पहिचान र छ नि आफ्नो 4036 वर्णको फुलबारीमा छ नि आफ्नो अधिकार हामी आफैले लिउँ भनेर छ नि आवाज उठाउँदाखेरि अब छ नि छर्लङ्गी देखियो एनसिएल प्रकरण भयो लौडा घोटालाहरू भयो ललित प्रकरण भयो सुन तस्करी भयो होइन भनिदिन्छ नि व्हाइट बडी यी जस्ता पनि फर्जी घोटाला लुटेका लुटेकै छन् त्यो पनि नपुगेर हेर्नुहोस् अचम्म विडम्बना तपाईँको काली गण्डकीको ढुङ्गा हजुर काली गण्डकीको ढुङ्गा पनि बेच्न भ्याए जनतालाई ढुङ्गा भनेर छ नि अन्धपट्टै लगाइदिए तर त्यो ढुङ्गा छ नि तपाईँको हिरा मोती युवा एउटा छ नि नेपाल आवाज युवा आवाज महिला आवाज देश आवाज उठाउनेलाई हतकडी लगाइन्छ ट्र्याकका बिल्ला भिराइन्छ तर उहाँहरूलाई चाहिँ छ नि हत्कडी किन लगाइँदैन त्यो ट्र्याक जुन ड्रेस किन लगाइएन क्या विडम्बना यो त्यो बेला लामी छानेको तपाईँको पहुँच पुगेन पावर भएन होइन र उहाँलाई छ नि एक किसिमको छ नि ट्र्याक लगाइएर छ नि तपाईँको षड्यन्त्रहरू भए होइन त्यसमा चाहिँ अब नामै किटेर भनिएको छ तपाईँको छ नि महिलाका अध्यक्ष के भन्ने होइन र सन्दीप लामी छाने को हो र छ नि ती महिलाका अध्यक्ष को थिए भन्ने छ नि महत्त्वपूर्ण कुरा होइन अब सन्दीप लामिछानेकोमा छ नि अब हामी नै छ नि उच्च अदालतमा नेपाल सरकारको 2072 संविधान र न्यायालयले उच्चमा जब मुद्दा परिरहँदाखेरि 5 बजे सबै जान्छन् हतार हतार कोही त 4 बजे निस्केर जान्छन् तर सन्दीप लामिछानेको जुन फैसलाको दिन त्यहाँ छ नि 9 बजे 9:30 बजेसम्म बस्नुको कारण किन नेपालको संविधान बाँचिँदैन फेरि हेतेर ल्याउन न त झन् निर्माणको अपराधी भने 17,000 को अपराधी ल्याउन् खुलाम खुलाम 5,000 भने ल्याउने होला नि त होइन भागीरथको ल्याउन् गुलाब शाह खातुनको ल्याउन् तपाईँको छ नि सुजाता ठाकुरको ल्याउन् भनिदिन्छ नि तपाईँहरू छ नि के बुझ्नुहोस् भने नि नेपालको जिल्ला अदालत उच्च अदालत सर्वोच्च अदालत होइन न्यायालय त्यसरी मैले बारम्बार भन्छु ताराजु क्या बराबर भनेछ बराबरको छ नि न्यायिक अधिकार छ नि दियो दिएन भन्ने महत्त्वपूर्ण कुरा हिरज राई भन्ने गायक होइन जहाँ कि किराँत सभ्यका होइन किराँत सभ्यलाई छ नि उहाँले मान्ने होइन धीरज राई नेपालको छ नि एउटा कलाकार सेक्टरमा रहेका गायक उहाँले छ नि बुद्ध बोर्न इन नेपाल भनेर छ नि ठाउँ ठाउँमा गएर छन् अहिले मैले अस्ति देखेँ कहाँ पोर्चुगल कि पेरुतिर उहाँ गएर छ नि अन्य देश युरोप कन्ट्रीमा गएर छ नि बुद्ध बोर्न इज नेपाल भनेछ नमस्कार म हरिप्रसाद पाठकको स्वागत आदरणीय दर्शकबिन आज पनि एक विशेष कुराकानीको लागि एक विशेष पाहुनाका साथ उपस्थित भइसकेका छौँ ढिला नागरिक यहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु आज हामीसँग हुनुहुन्छ राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका अभियन्ता सानो पूर्व छाने मगरज्यू हाम्रो कार्यक्रममा हुनुहुन्छ
र आज हामी समसामयिक विषय राष्ट्रकै बारेमा कुराकानी गर्नेछौँ। टोप बहादुर रायमाझी, बालकृष्ण खाँड लगायतका चाहिँ रेशम चौधरीलाई जसरी आज चाहिँ सर्वोच्च अदालतले जन्मकैद सजाय सुनाएको छ त्यो विषयमा रहेर कुराकानी गर्नेछौँ। सानुजी कार्यक्रममा स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? के छ टोप बहादुर रायमाझी र बालकृष्ण खाँडको जुन अहिले मुद्दालाई ओझेलमा पारिँदैछ, बालकृष्ण खाँडलाई हप्ता दिनदेखि सोधपोछ गर्न पुलिसहरूले आनाकानी गरिराखेका छन्, उहाँहरूलाई दबाब आइराखेको छ माथिबाट भन्ने हल्ला बजारमा आउन थालिसकेको छ, तपाईँ के भन्नुहुन्छ यो विषयमा? सत्य तथ्य नै होला नि, सत्य तथ्य नभई छ नि पूर्व गृहमन्त्री, पूर्व सांसद होइन, वर्तमान सांसदहरूलाई छ नि प्रहरीले समाउन होइन, एउटा छ नि भुटानी शरणार्थी नेपालीलाई छ नि अनागरिक बनाएर, भुटानी शरणार्थी बनाएर जुन किसिमको यिनीहरूले भ्रष्टाचार गरेका छन्, नेपालको अस्तित्व बेचिएको छ, नेपाली नागरिक बेचिएको छ होइन, हजुर, त्यसमा छ नि अब चाहिँ छर्लङ्गै छ, त्यो यथार्थ हो। र फेरि यिनीहरूलाई छ नि यिनीहरूलाई के हो छ नि म अचम्म लाग्छ, अब एउटा युवा, एउटा छ नि नेपाल आवाज, युवा आवाज, महिला आवाज, देश आवाज उठाउनेलाई हतकडी लगाइन्छ, ट्र्याकका बिल्ला भिराइन्छ, तर उहाँहरूलाई चाहिँ छ नि हतकडी किन लगाइँदैन, त्यो ट्र्याक जुन ड्रेस किन लगाइएन क्या, विडम्बना यो, त्यो भएर छ नि यो शासकीय र हैकम जुन भइराखेको छ नि देशमा समानता पाइराखेको छैन क्या। हिजो 2046 सालदेखि यता खुब उफ्रे थिए होइन, सर्वहारा वर्ग, गरिब, भूमिहीन, आवाज होइन, अधिकार, खै अब तपाईँको हेर्ने हो भने त्यही गृहमन्त्रीकैमा हेर्नुहोला होइन, तपाईँको प्रधानमन्त्रीकैमा हेर्नुहोला र अन्य मन्त्रालयमा हेर्नुहोला, लामा लस्कर लगाएर छन्, सिक्युरिटी राख्छन्, खाने ठाउँमा तपाईँको विभेद गर्छन् होइन, र यिनीहरू छन् तपाईँको हाइफाई गरेछ नि एउटा टेबलमा चाहिँ खाइबस्छ भने एउटा छ नि ड्राइभर र छ नि एउटा छ नि सिक्युरिटीहरूलाई चाहिँ तपाईँको छ नि एउटा निम्न स्तरको उसमा लगेर छ नि खाइन्छ। र हाम्रो भनाइ के हो भने नि समानता भएपछि जनताको सुरक्षा र जनताको पहरदारी पाले बस्छु भन्दाखेरि छ नि सम्मान हिसाबले छ नि आफू जहाँ खाएको छ, आफू जहाँ छ नि बसिएको छ, त्यही हिसाबको म्यानेजमेन्ट हुनुपर्छ। के यी ठुलाबडाहरूले चाहिँ के सुन चाँदी हिरामती खान्छन् र सबैले त अन्नै खाने हो, ती विभेदकारी नीति हुँदा हुँदा तपाईँको छ नि यहाँ त यति भ्रष्टाचार गरेको रहेछ, यति छ नि तपाईँको कालाबजारी गरेर रहेछ, सत्य तथ्य बाहिर आयो, त्यो भएरै हो। र फेरि अर्को कुरो तपाईँको चाहिँ जुन अब पूर्व गृहमन्त्री, मलाई त नाम पनि थाहा छैन होइन, जुन उहाँको झन् त्यस्तो झन् प्रहरीको हिरासतमा गएर श्रीमती छटपटिनु किन, र श्रीमतीले तपाईँको छ नि म ठुलो नेताको श्रीमती भनेर के, नेताभन्दा ठुलो सानो हुन्छ, नेता भने त जनताभन्दा पनि छ नि मुनि, जनताभन्दा पनि तल रहेर छ नि पहरदारी र छ नि पालेको काम गर्ने छ नि नेता हो। अब यिनीहरूलाई त छ नि हैकम गरेर नि सिक्युरिटी लिएर तानासाई प्रविधि बुर्ग 2046 सालभन्दा उतैको ठिक थियो त, सबै छ नि नीति नियम कानुनमा रहेर छ नि व्यवस्था छ नि राम्रो थियो, तर अहिले त यिनीहरूले त छ नि तपाईँको हिजो हेटोडे छाप याक छाप चप्पल लाउनु नसकेका, जावलो मिठो मसिना खानु नसकेकाहरू जुन जनताले म्यान्डेट दिएर आएपछि उनीहरूले चाहिँ लुट्ने चोर्ने प्रविधि सिके, सिकेर चाहिँ हेरौँ न नेपाली नागरिक नै बेचेर अब तपाईँको छ नि नागरिकता बेचेर बाहिर आइरहँदाखेरि छ नि अब त घर परिवारहरू कोही तपाईँको छ नि आमाको कसम खाछ, कोही कोही तपाईँको छोराको कसम खाछ, कोही तपाईँ छ नि भागा भाग भाछ, गल्ती नगरे ती चिजहरू नभए किन भाग्नु, यदि छ नि उहाँहरूले छ नि देश र जनताको हितमा काम गरेको छ भने निडर भएर बस्नु पऱ्यो नि त। मैले यहीँ एउटा प्रश्न जोड्न चाहेँ, अघि तपाईँले चाहिँ उहाँहरूको हातमा किन हत्कडी लगाइएन, किन यो गरिएन, जस्तै तपाईँलाई मैले यसैमा प्रसङ्ग जोड्न चाहेको, सन्दीप लामिछानेज्यूले म आत्मसमर्पण गर्न तयार छु, मैले त्यस्ता गलत गरेका छन् प्रहरी प्रशासनबाट निष्पक्ष छानबिन तर मलाई हत्कडी नलगाइयोस् भनेर एउटा राष्ट्रको गहनाले त्यो भन्दाखेरि प्रहरी प्रशासनले संसारको सबैभन्दा कुख्यात एउटा चाहिँ पात्र हो भन्ने चाहिँ एउटा एकदमै विश्वकै एउटा तपाईँलाई चाहिँ एउटा चाहिँ
अकल पनि उसले घटना घटाए जस्तिकै गरेर एयरपोर्टबाट सन्दीप लामिछानेलाई प्रहरीले त्यसरी पक्रे, तर यहाँ हात हल्लाउँदै हल्लाउँदै जाने, मुस्कुराउँदै जाने व्यक्तिहरूलाई प्रहरी प्रशासनबाट किन हत्करी लगाउन सकिएन? किन प्रहरीले आज दुई खालको कानुन यहाँ नेपालमा बनायो, अथवा अड्डा अदालतमा किन दुई खालको कानुन बनाऊ भन्ने कुराहरू यदाकदा सर्वत्र यो नेपालभरि यही छानिएको छ। साँच्चै यो मुलुकमा 62-63 ल्याइएको गणतन्त्र लोकतन्त्र सम्मान अधिकारको लागि थियो या दुई खालको यसमा चाहिँ संविधान बनाइएको थियो? के लाग्छ तपाईँलाई 72 संविधानले के भन्छ? तपाईँको छर्लङ्गै देखिएछ। मैले अघि नै भने तपाईँको चाहिँ सन्दीप लामिछानेको तपाईँको पहुँच पुगेन, पावर भएन, होइन, र उहाँलाई चाहिँ एक किसिमको छ नि ट्र्याक लगाइएर छ नि तपाईँको षड्यन्त्रहरू भए, होइन, त्यसमा चाहिँ अब नामै किटेर भनिएको छ तपाईँको छ नि महिलाका अध्यक्ष के भन्ने, होइन, र सन्दीप लामिछाने को हो र छ नि ती महिलाका अध्यक्ष को थिए भन्ने छ नि महत्त्वपूर्ण कुरा, होइन। अब सन्दीप लामिछानेकोमा छ नि अब हामी नै छ नि उच्च अदालतमा नेपाल सरकारको 2072 संविधान र न्यायालयले उच्चमा जब मुद्दा परिरहँदाखेरि 5 बजे सबै जान्छन् हतार हतार, कोही त 4 बजे निस्केर जान्छन्। तर सन्दीप लामिछानेको जुन फैसलाको दिन त्यहाँ छ नि 9 बजे 9:30 बजेसम्म बस्नुको कारण किन? त्यहाँ रहस्य छ, होइन, त्यहाँ छ नि तपाईँको चलखेल छ, होइन, त्यो भएर चाहिँ अब न्यायालयलाई चाहिँ सम्मान गर्दै न्यायिक अधिकारहरू आम जनतामा नपाएका हो कि, होइन, नातावाद कृपावाद र छ नि हैकमी प्रविधि र अब पश्चिमा भन्छन् दक्षिणा भन्छन्, अब मलाई त त्यो पनि थाहा छैन, होइन, ती चिजहरूले छ नि सबैलाई छ नि यी ठुडा बडा भनाउँदाहरूले छ नि यी घेराबन्दी गरेका हुन्, होइन, त्यो भएर चाहिँ सन्दीप लामिछाने र चाहिँ एउटा गरिब निम्न वर्गका नेपालीले छ नि न्याय पाउँदैन यो देशमा। हेर्नुहोस् हजुर, तपाईँले जसले गल्ती गर्छ उसलाई खुलाम खुला सुरक्षा छन्, बडीगार्ड छन्, जो गरिब र छ नि न्याय अन्याय गरेका छैनन् उनीहरूलाई छ नि सरासर हत्कडी र छ नि जेल नेल छन्, त्यो विभेदकारी त छ नि आम नेपालीलाई थाहा छ, होइन, त्यो भएर छ नि ठाउँ ठाउँबाट जाग्नु पर्यो, युवा आवाजले छ नि खबरदारी गर्नु पर्यो, नेपालको छ 2072 संविधानमा रहेर छ नि हामीले कार्यनीति गर्नु पर्यो। यसैको सन्दर्भमा जोडेँ मैले, जस्तो 2046 र जुन 2062-63 म 46 सालदेखि जब मेरो राजनीतिक पृष्ठभूमि र जुन मेरो देश र छ नि नेपालको जुन न्यायिक अधिकारहरू हेर्दाखेरि तपाईँको हामीले सिधै देखेका छौँ, किनभने 2062-63 यता हामी दुर्भाग्यमा पऱ्यौँ। 2062-63 तपाईँको हेर्ने हो भने हामी जनतालाई छ नि अन्धोपट्टि लगाइयो। हिजो जुन तानासाईको छ नि कुरा गर्थे हो कि जस्तो लाग्थे, होइन, तर 62-63 छ नि महातानासाई यी भ्रष्ट यी कालाबजारी यी चोरहरू भए के, त्यो भएर छ नि तपाईँको अहिले हेर्ने हो भने तपाईँको सरस्वती मैले अब बुदागतमै दिएँ तपाईँलाई 43 कल कारखाना खोइ म अब ती कल कारखानामध्ये मेरो जुन जिल्ला र मेरो अञ्चल थियो हिजो त्यो अञ्चलमा जनकपुर चुरोट कारखाना थियो, देउराली चुरोट आउँथ्यो, होइन, लालीगुराँस चुरोट आउँथ्यो, तपाईँको छ नि थुप्रै चुरोटहरू आउँथ्यो क्या, ती चुरोटहरू युरोपमा लगेर बिक्री हुन्थ्यो, गैडा चुरोट, अनि अब त्यो भएर चाहिँ अब म यातायातसम्म सम्बन्धित रहेर तपाईँको चाहिँ कार्यनीति दिइरहँदाखेरि चाहिँ हिजो ट्रली बस चल्थ्यो क्या त्रिपुरेश्वरबाट सर लाइनमा तपाईँको चाहिँ सूर्य विनायकसम्म त्यो ट्रली बस चोरेर कसले खाए? यी लाउकेहरू हुन्, यी चोरहरू हुन् क्या, यी चोरहरूलाई चाहिँ उ गर्नु पर्दैन भन्ने चाहिँ यत्रो बेचेर खाए त्यसले पनि नपुगेर हेर्नुहोस् भर्खरै तपाईँको छ नि यहाँ अहिले हेर्ने हो भने सरस्वती हिजैदेखि लुटेका छ नि मेरो मोबाइलमै छ त्यो, होइन, र अहिले मैले देख्दा र छ नि मैले छ नि हेर्दा तपाईँको एनसिएल प्रकरण भयो, लौडा घोटालाहरू भयो, ललिता प्रकरण भयो, सुन तस्करी भयो, होइन, भने चाहिँ व्हाइट बडी यी जस्ता पनि फर्जी घोटाला लुटेका लुटेकै छन्, त्यो पनि नपुगेर हेर्नुहोस् अचम्म विडम्बना तपाईँको काली गण्डकीको ढुङ्गा, हजुर, काली गण्डकीको ढुङ्गा त
पनि बेच्ने भ्याए, जनतालाई ढुङ्गा भनेर छ नि अन्धपट्टी लगाइदिए, तर त्यो ढुङ्गा छ नि तपाईँको हिरामोती, हिरामोती रहेछ क्या। अब त्यो काली गण्डकीबाट चाहिँ त्यो ढुङ्गा लिएर तपाईँको भारतको कुन ठाउँ मलाई थाहा भएन, होइन पुरै रथयात्रा गर्दै ती ढुङ्गा लानु भने त छ नि त्यो शालिग्राम हो नि, शालिग्राम होइन। अनि त्योमा छ नि पूर्व यातायात मन्त्री समथिङ के छ नि, सुन्नु म जाँदैछु, त्यो भएर चाहिँ ती काली गण्डकीबाट लगेको ढुङ्गा जुन राखेर लगे, ती लगेका गाडीले छ नि डिजेल कति खाए, त्यहाँ खर्च कति भयो, त्योभन्दा पनि बढी तपाईँको 23 करोड त झम्मै पारे रहेछ हेर्नुहोस्। अनि शालिग्राम जस्ता महत्त्वपूर्ण नेपालको सम्पदा यसरी छ नि बेचिँदा के काली गण्डकीबाटै लानुपर्छ? तपाईँको झारखण्डमा काली गण्डकीभन्दा ठुल्ठुलो ढुङ्गा छ, तपाईँको छ नि जम्मू कश्मीरमा गएर हेर्ने हो भने छ नि त्यहाँ ठुल्ठुलो ढुङ्गा छ, तपाईँको यही हाम्रो मुक्तिनाथकै छेउमा चाहिँ कत्रो कत्रो पहाड छ, त्यो छेउमा चाहिँ कत्रो कत्रो ढुङ्गा छ भनेदेखि छ नि आम नेपालीले चाहिँ नि आलुको चेस्मा लाएरै बस्ने कि, हामी यसरी आवाज दिइरहँदाखेरि चाहिँ हामीलाई गाली गरेरै बस्ने कि? अब त छोराको कसम, बाउको कसम, आमाको कसम खाँदाखेरि त अब न्यायालयले न्याय दिने रहेछ अथवा तपाईँलाई नेपाल सरकारले न्याय दिने रहेछ जस्तो देख्न थाल्यो नि त। एउटा मिडियामा चाहिँ आरजु देवाज्यूले चाहिँ मैले मेरो छोराको कसम 1 रुपियाँ मैले चाहिँ नक्कली भुटानी शरणार्थीमा खाएको देखाइदिनुहोस्, म जस्तो सुकै तपाईँलाई चाहिँ यातना भोग्न अथवा जस्तो सजाय भोग्न पनि तयार छु भन्दै हुनुहुन्छ नि त। उहाँ त छोराको कसम खायो, अनि तपाईँहरू चाहिँ उहाँहरू नै एकदम देशको राष्ट्रघाती हो, देश डुबाउने उहाँहरूकै हातमा छ भन्न मिल्छ सर? अब हेर्नुहोस् न, तपाईँको हिजो हिन्दू कसमभन्दा ठुलो कुरो अरू पनि हुन्छ र? सुन्नुहोस् न, हिजो हिन्दू राज्य थिए होइन, गीताका छ नि सद्भावमा बस्थे होइन, बौद्धिक सनातन धर्म छ नि बेचिदिए, अब यी बेच्नेहरूले छ नि छोरा छोरी आमाको कसम खानु के छ र? आमाको कसम मरी मरी खान्छन् उसैले पैसा थुपार्छन्, छोराको कसम खान्छन् उसैले छ नि डलरमा कन्भर्ट गर्छन्, अनि हिन्दू राज्य र तपाईँको छ नि बौद्धिक सनातन धर्म बेचेर छ नि देखिराख्नु भयो नि त होइन। धर्म भने आस्था हो, सबैलाई हामीले सम्मान गर्नुपर्छ, हामीले चाहिँ सम्मानका साथ छ नि, म एउटा मगरको छोरो, म बुद्ध धर्म मान्छु, मेरो आस्था हो, विचार हो, बुद्धको दर्शनमा छ नि म कसैलाई नठग्नु, कसैलाई नढाँट्नु, कसैलाई गाली नगर्नु, नराम्रो जघन्य अपराधहरू नगर्नु भनेर दर्शनिक छ नि गौतम बुद्धले दिएछ नि त। तर त्यही हिजोको विभूति, हिजोका विभूति हो नि त, हिजो त हामी जस्तै मानव शरीरमै थिए होइन, उहाँको छ नि युगमा भनिदिन्छ नि गौतम बुद्ध नेपालमा जन्मेको होइन भनेर छ नि तपाईँको दिए, सम्माननीय ओदामा रहेका म छ नि त्यो थाहा छैन, पिण्डो र छ नि तपाईँको दाँत खुस्किनु आँटेकोहरूले घरले जा जा बनले आइजा भन्नेले अभिव्यक्ति दिए भनिदिन्छ नि कि उहाँको आँखा फुटेछ, हामीले आलुको चेस्मा लगाएछौँ भनिदिन्छ नि। गौतम बुद्ध सिद्धार्थ त तपाईँको कपिल वस्तुको तिलौरा कोटमा छ नि मायादेवीको कोखबाट जन्मिया हो नि त, इन्डियामा जन्मेको भनिरहेको छ, अनि इन्डियामा छ नि, इन्डियाको पनि म दिन्छु, जस्तो अहिले तपाईँको छ नि बिहारको राज्य तपाईँको छ नि पटना छ, पटनामा तपाईँ जानुहोला ठ्याक्कै गया भन्ने तपाईँको 101 किलोमिटर छ, र गयाबाट तपाईँ छ नि पूर्व लाग्नुभयो भने 56 कि 53 किलोमिटर छ बौद्ध गया भन्ने, बौद्ध गयामा छ नि तपाईँको छ नि गौतम सिद्धार्थ छ नि, गौतम बुद्ध सिद्धार्थ त्यहाँ गएर चाहिँ तपस्या गरेको छ, त्यहाँ गएर चाहिँ ध्यान जपेको छ, त्यहाँ चाहिँ तपाईँको त्यो उसमा मैले गएर कमलको फुल फुलेको पनि देखेँ भनिदिन्छ नि। यसरी छ नि गौतम बुद्ध चाहिँ नेपालमै जन्मेका हुन्, कपिल वस्तु के अमेरिका हो र, स्विजरल्यान्ड हो र, राष्ट्रपतिज्यूले राष्ट्रपति रामचन्द्र पौडेलज्यूले कसरी भन्नुभयो कि गौतम बुद्ध इन्डियामा जन्मेका? तेर्का सानो पूर्व छ नि, कराउँदा कराउँदा त तपाईँ त पेट दुख्यो, पेट दुखेपछि छ नि लास्टमा छ नि तपाईँको छ नि इन्डिया गएर उपचार गर्यो, उपचार 2,36,01,000 जनताले के दाइजो दिए हो, जनताले के टिप्स दिएको हो गिफ्ट लिनलाई, आफ्नो उपचार आफूले गर्नुपर्छ, राज्यमा रहेर जुन जनताको म्यान्डेट लिएपछि त्यो अवधिभरि छ नि सेवा सुविधा लिनुपर्छ, अनि यिनीहरू छ नि सेवा सुविधा लिएर कार्यकाल लिएर गइसकेपछि लुटेर लुट गर्नेहरूले अलिसान बिल्डिङ लिएको छ, अनि तपाईँको छ नि हरेक चिजको सेवा सुविधा लिएछ, त्यो दिनु हुँदैन, मै भोलि त्यो ठाउँमा गयो भने मैले लिनु हुँदैन, त्यो भएर छ नि तपाईँको छर्लङ्गै छ। अब छ नि गौतम बुद्ध धीरज राई भन्ने गायक होइन, जहाँ कि
किराँत सभ्यका हैन किराँत सभ्यलाई छ नि उहाँले मान्ने हैन धीरज राई नेपालको छ नि एउटा कलाकार सेक्टरमा रहेका गायक उहाँले छ नि बुद्ध बोर्न इन नेपाल भनेर छ नि ठाउँ ठाउँमा गएर छ नि अहिले मैले अस्ति देखेँ कहाँ पोर्चुगल कि पेरुतिर उहाँ गएर छ नि अन्य देश युरोप कन्ट्रीमा गएर छ नि बुद्ध बोर्न इज नेपाल भनेछ बुद्ध नेपालमा जन्मेको उहाँले छ नि कपिल वस्तु र छ नि तपाईँको तिलौरा कोटमा मायादेवीको कोखबाट जन्मेको हो भनेको र अहिले जुन बोलिराखेको छ अहिले जुन भोलि भनिरहेको छ नि तपाईँको हेर्नुहोला तपाईँको छ नि जे जति भोग्नु यही होइन तपाईँले यही भन्दै गर्दा मैले चाहिँ धीरज राईजीसँगै एउटा प्रश्न जोडे उठिहालेर प्रश्न जोड्न खोजेँ उहाँले भन्नुभयो 15 राष्ट्रमा बुद्ध इन्डियामा जन्मेको हाम्रो छिमेकी चाइनामा पनि त्यही पढाइँदो रहेछ फल्ला ठाउँमा यो पढाइँदो रहेछ चिल्ला ठाउँमा यो पढाइँदो रहेछ तर बुद्ध भनेको नेपालमै जन्मेको भन्ने कुरो जुन उहाँले आज विश्वव्यापी रूपमा लान खोज्दै हुनुहुन्छ एक प्रकारको तर नेपाल सरकारको त्यसमा ध्यान आकर्षण किन भएन नेपाललाई त्यो चिज अथवा नेपाल सरकारलाई त्यो चिजको माया किन रहेन तपाईँको विचार मलाई बताइदिनुहोस् त आज एउटा कलाकारलाई चाहिँ राष्ट्रको माया हुने आज किराँत सभ्यता मान्ने व्यक्तिलाई चाहिँ राष्ट्रको माया हुनुपर्ने तर सम्पूर्ण यो राष्ट्रलाई बचाउनु पर्ने योगदान दिनुपर्ने राष्ट्रका नेता नेपाल सरकारलाई किन माया नहुने किन भइरहेको छैन भन्ने प्रश्न चिन्ह यहाँनिर आइसक्दाखेरि तपाईँ के भन्नुहुन्छ यो तपाईँलाई लिएर तपाईँलाई म अघि नै भने विभूति होइन विभूति र छ नि उहाँको आस्था प्रतीक हो र नेपालको भनेर उहाँले छ नि कतिवटा भन्नुभयो 15-16 देश भन्दैछ नि उहाँले उजागर गर्दै गरेर गएका छन् भन्दैछ नि यहाँ काला बजारे भ्रष्ट लुट जतै ततै छ नि लुट्दा चामल जस्ता होइन तपाईँको बाख्रा पालन भन्ने ठाउँबाट चाहिँ लुट्दा नसकेपछि अब त्यो गौतम बुद्धलाई पनि छिमेकी देशमा भन्यो भने डलर झर्छन् भारु झर्छन् होइन त्यो भएर छ नि हामी आम नेपाली र आम युवा शक्ति र आम देश शक्तिले छ नि अहिले के आवाज उठाएछौँ भने निगाल्नुहोस् हेर्नुहोस् सबैका आमा बुवा छन् सबैको छ नि आमाकै कोखबाट जन्मेको छन् भनिदिन्छ नि अरणीको छ नि हाम्रो विभूति होइन पृथ्वीनारायण शाह विभूति होइन बलभद्र कुँवर विभूति होइन अमरसिंह थापा विभूति होइन अरणीको विभूति होइन अब अहिले जुन अहिलेको कालमा छ नि पासङ लमु शेर्पा भनेर छ नि सडकको नामबाट भनिन्छ उहाँ विभूति होइन यहाँ त कम्युनिस्टको सैद्धान्तिक विचार लिएर कु विचारमा गएकाहरूले छ नि र छ नि पार्टीका विधानलाई छ नि कुठाराघात गरेर तपाईँको छ नि विभूतिहरू छन् भन्न सकिन्छ किन सकिँदैन त्यही भएर छ नि तपाईँको झन् विभूतिहरू बेचिएका छन् हामी मान्दैनौँ हामी मान्दैनौँ नि हामी देशभक्ति छौँ हामी छ नि नेपाल शक्ति छौँ हामी राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नेपाल सरकारले नेपाल प्रहरीले निष्पक्ष छानबिन गर्न सक्ला कि नसक्ला नक्कली भुटानी शरणार्थीको नाममा उहाँहरूले अरब रुपियाँ ठगी भन्ने जुन विषय उठान भएको छ ती पीडितहरूले ती पैसा फिर्ता पाउलान् कि नपाउलान् त कि ती पीडित पनि नक्कली हुन् या के भन्न चाहनुहुन्छ के गर्ला सरकारले के धेरै मान्छे ठुला ठुला नेताहरू आज चोर्ने लुट्ने ढाट्ने बलात्कार भन्ने यदा कदा अब बजार बढी छरपष्ट भइसकेको छ होइन चोर्ने लुट्ने ढाट्ने कालाबाजारी गर्ने छ नि पीडित हुन्छन् साँडे हुन्छन् साँडेको छ नि सुर काट्न लागिरहेको छ अहिले नेपाली जनताले भनिदिन्छ नि पीडित के को पीडित लुट्ने मलाई घुवा घुवा लुट्ने हरेक चिजमा छ नि तपाईँको चामलदेखि लिएर चामल धरि छोडेन त यिनीहरूले जस्ता चोर्नु छोडेन भनिदिन्छ नि यी नेपालीलाई छ नि तपाईँको अनागरिक बनाएर गौतम बुद्धलाई छ नि तपाईँको छिमेकी देशमा जन्मेको भनेर यिनीहरूका नागरिकता छानबिन गर्नुपर्छ हेर्नुहोस् पहिलोचोटि है त्यसपछि यिनीहरूलाई कठघरामा छ नि नेपाल सरकारले छ नि सम्माननीय ओदामा रहेका अहिलेका सम्माननीय ओदामा रहेकालाई छ नि म सल्युट र नमस्कार गर्छु गृहमन्त्रीज्यूलाई छ नि म सम्मान दिन चाहन्छु म मात्रै होइन आम नेपाली र यो राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक तथा नागरिक बचाउ महाअभियानको तर्फबाट पनि र संयोजक दुर्गा परसाईको तर्फबाट र छ नि हामी सम्पूर्ण अभियन्ताको तर्फबाट छ नि धन्यवाद दिन चाहन्छौँ अहिलेका गृहमन्त्री र अहिलेका सम्माननीय बहादुर रायमाझी बालकृष्ण न्यौपाने आज चाहिँ आर्जु राणा पनि मिसिँदै हुनुहुन्छ आज चाहिँ बालकृष्ण खाँडका छोराहरू टोपबहादुरका छोराहरू बादल र
रामबहादुर थापा बादलका छोराहरू पनि कता मुसिन्दै छन् भन्ने हल्ला आउन थालिसकेछ। मोदीजीको पनि यसमा संलग्न छ भनेर चाहिँ भन्न थालिसकेका छन्। मलाई त थाहा छैन, म नाम चाहिँ म सायद चिन्दिनँ पनि होइन। र देशको छ नि, नेपाल के हो, देश के हो, राष्ट्र के हो, राष्ट्रियता के हो, र चार जात 36 वर्णको फुलबारीमा छ नि हामी बसिरहँदा छ नि देशप्रतिको छ नि कुठाराघात गरिन्छ भने मलाई पनि कारवाही गर्नुपर्छ, बुझ्नुभयो त? त्यो भएर छ नि अब भोलि कानुन बिकिएला, न्यायालय बिकिएला, होइन त्यो भनेको छ नि आज बिकेला भोलि बिकेला तर पर्सि त बिक्दैन। हेर्नुहोस्, यही बाँचुन्जेल नै छ नि, बाँचेकै बेलामा छ नि हरेक चिजको छ नि सामना र छ नि गरेका छ नि पापहरू भोग्नुपर्छ क्या। त्यो भएर छ नि म त छ नि उहाँहरूले छ नि 23 करोडमा किन भुटानी शरणार्थी बनाए, कसले दियो अधिकार नेपालीलाई, छ नि किन छ नि नेपाली अनागरिक बनाइयो, आज अनागरिक बन्न तयार रहेछ नि त, यसमा त जनता पनि दोषी देखिन्छ होइन। अब जनता त तपाईँको छ नि लोभमा 50 लाख रुपियाँमा आफू अनागरिक बन्न तयार छ नि त, होइन? जनतालाई लोभ देखाइएको छ, नेपालमा छ नि शान्ति छैन, लुटेको होइन, लुटेको लुटेकै गरेर छ नि। अब तपाईँको छ नि हाइटी र सोमालिया जस्तो नि भोलि चाहिँ भुकमारी लगाएर चाहिँ नम्बर 1 छ भनेर, अनि सुन्नु न, जनता चाहिँ किन सचेत हुन सकिरहेछ, तपाईँ मेरो कुरै सुन्नु न, अवसरवादी बनिरहेछ, तपाईँ मेरो कुरै सुन्नुहुन्न। सोमालिया र हाइटी तपाईँले सुन्नु भएको छ नि काङ्गो, हँ? सोमालियामा हिजो छ नि हाहाकार भएर छ नि धेरै छ नि करप्सन र धेरै राक्षसहरू जन्मिएपछि सोमालियामा छ नि पत्कर अन्न त छोड्नुहोस्, अन्न सिद्धिएर छ नि पत्कर सोरेर खाथे, रुखका बोक्रा ताछेर खाथे, त्यसपछि छ नि लास्टमा भोकले गर्दाखेरि आफ्नो हातको मासु आफैले खाथे क्या। भनिदिन्छ नि देशद्रोहीले छ नि देशलाई छ नि सङ्कटमा लगेर छ नि जुन यस्तो आम जनता मार्ने काम गरेर आम जनताको ट्याक्स लुटेर आम नेपालीलाई छ नि शरणार्थी बनाएर के हो शरणार्थी भने, शरणार्थी किन बनाइयो भनिदिन्छ नि। यी चिजमा छ नि नेपालीले, नेपालको युवा शक्तिले, नेपालको छ नि संविधानले छ नि छोड्दैन, छोड्नु हुँदैन पनि भनिदिन्छ नि। यी राक्षस कति टिक्छ, हिजो राम वनवास गएका थिए, किन वनवास गए, राक्षसको छ नि हैकम भएको थियो, राक्षस छ नि तपाईँको सिंह बनेको थियो, त्यो सिंह र त्यो राक्षसको छ नि हैकम छ नि म तोड्छु भनेर छ नि राम वनवास गए होइन, भनिदिन्छ नि आफ्नै। अब रामराज्य आउँदैछ नेपालमा, अथवा आज जसरी रेशम चौधरीलाई सर्वोच्च अदालतले जन्म कैद सुनायो, जसको श्रीमती आज सांसद भवनभित्र भनौँ अथवा सिंहदरबारभित्र प्रधानमन्त्री एउटा मन्त्रीको ओदा हुँदा हुँदै उहाँको श्रीमान आज जसरी सर्वोच्चले जन्म कैद सुनायो, 8 प्रहरीसहित एउटा नाबालकको मृत्युको कारण नै रमेश रेशम चौधरी हो भनेर जसरी अदालतले ठहर गर्यो, अब कानुन नेपाल नेपाली जनताको पक्षमा अथवा कानुन अब राष्ट्रवादी भएर आउँदै आउन थालेको हो त भन्न सकिन्छ। यही कारणको यही प्रकरणले गर्दाखेरि अब टोप बहादुर रायमाझी जस्ता व्यक्तिहरू, बालकृष्ण खाँड जस्ता व्यक्तिहरू अब छुट्दैनन् भन्ने हामीहरूले अब भन्न सक्छौँ त सानुजी। अब नेपाल सरकारले छ नि हिजो रेशम चौधरीको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ? अब रेशम चौधरीको बारेमा म के भन्न चाहन्छु भने, जस्तो 17,000 मारिएको छ होइन, होइन 17,000 छ नि, 17,000 छ नि मार्ने को त, त्यो एउटा रह्यो होइन। र अर्को तपाईँको हेर्ने हो भने छ नि निर्मला पन्त छ नि बेदर्दनाक मरिएको छ क्या, बलात्कार भइएको छ, त्यसको अपराधी खै, यो देश भने कना गोरुलाई छ नि औँसिनै पुर्ने भन्ने देश हो क्या, यो कना गोरुलाई छ नि सुन्नु न, कना गोरुलाई चाहिँ नऔँसी थाहा हुन्छ न पुर्ने थाहा हुन्छ, यस्तै गरी छ नि तपाईँको। हामीले हेर्ने हो भने भागीरथको छ नि हत्यारा खै, अपराधी खै, अब सुरु भएको होला होइन। यस्तै गरी मेरो जिल्लाको जुन गुलाबो शाह खातुनको अपराधी समाइएको छ, त्यसलाई जन्म कैद हाल्ने नहाल्ने, त्यो प्रत्यक्ष छ नि त। त्यस्तै गरी छ नि मेरै जिल्लाको लोरपट्टिको छ नि एउटा बहिनी सुजाता ठाकुर भन्ने, पिस गरेर छ नि तपाईँको छ नि सेफ्टी ट्याङ्कीमा छ नि गएर फालिएको छ, भन्दा त्यो अपराधीलाई के गर्ने,
त्यो त छ नि त्यहाँ त्यहाँ त मैले सुन्छु जनप्रतिनिधि पनि थिए भनेर भनेदेखि अनि जनप्रतिनिधि जहरूले नै छ नि यस्तो गरेपछि जनप्रतिनिधि भएर चाहिँ त्यो कार्य गर्छ भने त्यो महाराक्षसी पनि हो कि होइन त्यो भएर चाहिँ रेशम चौधरीको बारेमा म के भन्छु भने रेशम चौधरी नेतृत्व गरेर उन्नत पार्टीको एउटा छ नि संयोजक होइन उहाँ छ नि संयोजक र अध्यक्ष गरिरहँदाखेरि केही छ नि तपाईँको हुलडुङ्गामा एउटा छ नि थारूको छोरोले छ नि पार्टीको अध्यक्ष गरिरहँदाखेरि छ नि अनि उहाँलाई छ नि यसले मार्यो भनेर छ नि गर्ने हो त उहाँ त छ नि पार्टीको तपाईँको नेतृत्व गरेर त्यो घटनामा त उहाँ त बाहिर पनि गएर बसेको थियो भन्छ उहाँ आफैले गएर त मारे होइन नि त्यो भएर चाहिँ हरेक चिज निगालेर अब न्यायालयले पनि न्यायिक सम्मानजनकको अधिकार सर्वोच्च अदालतले गरेको न्यायले त अब फेरि रिट हाल्न पाइन्छ सर अब त सिद्धिएन उहाँ जन्म कैद त अब पर्नु भयो नि तिनैवटा जिल्लाले अथवा चाहिँ जिल्ला उच्च अब सर्वोच्चले सुद्धा उहाँलाई चाहिँ एउटा चाहिँ यो अपराधी नै हो यसले चाहिँ हत्या गरेकै हो अथवा त्यो त्यसमा संलग्नता नै छ यसको भनेर जुन दाबी गरिहरू उहाँलाई जन्म कैद सुनाइसकेपछि त्यसलाई रिट लिन मिल्छ ठिक भन्न मिल्छ तपाईँहरूले यस्तै कुरा गर्नु भने नेपालको संविधान बाँचिँदैन फेरि तर ल्याउन त निर्माणको अपराधी भने 17,000 अपराधी ल्याउनु खुलाम खुलाम 5,000 भने ल्याउने होला नि त होइन भागीरथको ल्याउनु गुलाब शाह खातुनको ल्याउनु तपाईँको छ नि सुजाता ठाकुरको ल्याउनु भनिदिन्छ नि तपाईँहरू छ नि के बुझ्नुहोस् भने नि नेपालको जिल्ला अदालत उच्च अदालत सर्वोच्च अदालत होइन न्यायालय त्यसरी मैले बारम्बार भन्छु ताराजु क्या बराबर भनेछ बराबरको छ नि न्यायिक अधिकार छ नि दियो दिएन भन्ने महत्त्वपूर्ण कुरा र अर्को कुरा छ नि नेपालको छ नि उच्च अदालत सर्वोच्च अदालत जिल्ला अदालतले सबैलाई म छ नि सम्मान गर्छु होइन तर सम्मान गरिरहँदाखेरि हिजो छ नि त्यही न्यायालयको प्राङ्गणमा जुत्ता खाएका छन् चप्पल बर्सेका छन् भनिदिन्छ नि तपाईँले चाहिँ कति मनाउ गर्नुहुन्छ अब रेशम चौधरीको बारेमा छ नि अब तपाईँले भनेर चाहिँ न्यायालयका चाहिँ विगतका कार्यनीतिहरू हेरिरहँदाखेरि वास्तवमा छ नि न्यायिक अदालतहरूलाई न्यायिक कठेराहरूलाई हामीले सम्मान गर्नुपर्छ सबैको छ नि त्यो एउटा क्राइटेरियाको दायरा हो तर यहाँबाट न्यायिक अधिकार पाइएन भने रेशम चौधरीलाई चाहिँ तपाईँको छ नि एउटा छ नि जघन्य अपराधी भनेर जुन गरिएको छ त्यसमा छ नि सत्य तथ्य बुझेर अब फेरि त्यहाँ चाहिँ अब के भए मलाई थाहा भएन बुझेरै गरिएको होइन त्यो गरिएको छ भनिदिन्छ नि अब सर्वोच्चबाट चाहिँ फैसला भइसकेपछि अब उन्नत लोकतन्त्र पार्टीका अध्यक्षको न्यायको लागि त्यहाँ जुन उहाँको पार्टीको एउटा नीति र पार्टीको विधानमा रहेर भोलि अन्तर्राष्ट्रिय लेभल अन्तर्राष्ट्रिय अदालत गएर पनि त न्यायिक अधिकार लिएला नि त भनिदिन्छ नि रेशम चौधरीले गरेपछि नेपालको न्यायालय पनि अब शुद्ध छैन अब हामीले अन्तर्राष्ट्रिय अदालत गुहार्नुपर्ने अवस्था म भन्न सक्दिनँ नि त न्यायालयको अदालतमा देखिसक्यो भने तपाईँको छ नि त्यहाँ जुत्ता र चाहिँ चप्पल कसरी बर्स्यो भने न्यायिक र न्यायिकको कठघेरामा त्यस्तो हुन्छ हुँदैन नि त अनि हामीले त्यो पाठ ननिगाल्ने अनि कति न्यायिक पायो भने चाहिँ नबुझ्ने भनिदिन्छ नि यहाँ चाहिँ बिटा र पैसा भयो भने छ नि बोक्यो भने चाहिँ यहाँ चाहिँ रोशन चौधरीजीसँग बिटा थिएन होला जसको श्रीमती आज मन्त्री हुनुहुन्छ अहिले एउटा कुरा के बुझ्नुहोस् श्याम चौधरी भोलि कठघेराबाट बाहिर आइयो भने थारू समुदायहरू छ नि एकताबद्ध भएर लोकतन्त्र उन्नत पार्टी छ नि भोलि बलियो हुन्छ भन्ने छ नि सबैको छ नि मुटु पोलेखा क्या होइन त्यो भएर छ नि श्याम चौधरी एउटा थारूको छोरोले देशप्रति र छ नि आफ्नो पहिचान र छ नि आफ्नो 4036 वर्णको फुलबारीमा छ नि आफ्नो अधिकार हामी आफैले लिउँ भनेर छ नि आवाज उठाउँदाखेरि अब छ नि छर्लङ्गी देखियो भनिदिन्छ नि विभेदकारी नीति छ नातावाद छ चौधरी आज विभेदकारी नातावादमा परेका छन् कन्फर्म हो त उहाँले अन्यायमा पर्नु भएको छ न्याय पाएन सर्वोच्च अदालतले यो न्याय सही गरेन नेपाली जनताको पक्षमा त्यो न्यायालय देखियो होइन म कानुनको कठघेरा र उच्च अदालत तपाईँहरू कानुनलाई पनि नमान्ने होइन म कानुनको कठघेरा सर्वोच्च अदालतदेखि लिएर उसलाई म छ नि सम्मान गर्छु त मैले भनिसकेँ सम्मानको दायरामा रहिरहँदा होइन को अपराधी होइन तपाईँको विचारमा निर्दोष अपराधी होइन निर्दोष फसियो होइन मैले श्याम चौधरी निर्दोष हुनुहुन्थ्यो हे तेर्का छ नि उहाँले छ नि उहाँले गएर छ नि घटना छ नि
अध्यक्षलाई लगाइयो क्या, घटना त छ नि, अरूबाट घटियो हो नि त, 9 वर्ष जेल पनि बसिसक्यो भनेदेखि चाहिँ नि अब हामीले आउने पिँढीलाई चाहिँ नि राम्रा रहेछ नि एउटा विचार भएको जस्ता मान्छे जेलबाट निस्किन सफल भए, उहाँको पार्टी बलियो थियो, उहाँको पार्टी बलियो थियो, उहाँको संविधानले चाहिँ नि अब उहाँको पार्टी बलियो थियो भन्दै गर्दाखेरि आज सिंहदरबारमा काङ्ग्रेस एमाले आज श्री रेशमजीकै श्रीमती पनि मन्त्री हुनुहुन्छ, मन्त्री भएपछि उहाँको छ नि पहुँच पुगेको छैन नि त तपाईँले भनेपछि यो राष्ट्रमा मन्त्रीको पनि अब पहुँच पुग्न छोडिसक्यो, अब त्यो त्यही भइरहेको त, यहाँ गरिबको छोरा जान्छ सक्यो कहिले सांसद सबै छ नि, तपाईँ छ नि अहिले हेर्नु हेर्नु ठेकदार ठेकदार जान्छन् हैकमबाजी जान्छन्, कुन गरिबको छोरा चाहिँ विचार हुने छ नि गएको छन्, मासु भात रक्सी खुवाएर छ नि स्वस्तिक चिन्ह छन् यिनीहरू चाहिँ लुटेर चोरेर अहिले सम्मान गर्छु उहाँलाई, उहाँले आवाज दिएछ सम्मान गर्छु, आज 275 मा 274 जनाको एक्लै निडर तरिकाले चाहिँ आज एउटा शस्त्र बनेर बोलिराख्नु भएको छ नेपाली, खुबी छ खुबी छ गरमण्डलाले नबनाऊ आज चाहिँ आन्दोलन गर्ने क्षेत्र चाहिँ सांसद भवन भित्रै बनाऊ भन्दैछ नि त, नेपाली जनताको पक्षमा आन्दोलन गरौँ भन्दा एउटा सांसदहरू पनि उहाँको त्यो आवाजमा उभिन तयार छैन नि त, अनि हजुरले प्रसङ्ग राम्रो ल्याउनु भयो धन्यवाद दिन चाहन्छु, तपाईँले हिजो छ नि मैले दुईवटा पोइन्ट जोडेँ क्या, एउटा मैती घरमा छ नि हामीले छ नि र राज्यले हामीले तिरेको ट्याक्स चाहिँ गर्नु पर्दा यो गर्नुपर्छ भनेर हिजो अपुत लुटेका जनतालाई चाहिँ अन्धपटल लगाइएका र हिजो चाहिँ कालाबजारी गरेकाहरू तपाईँको चाहिँ छर्लङ्ग देखेँ त, देखिएन हामी यहाँ छौँ तपाईँ कहाँ छ भनेर चाहिँ देखियो, हामी यहाँ छौँ तपाईँ कहाँ छ भन्ने छ नि त्यो के हो भन्ने कुरो छ नि निगालिएको छ, निगालिएको छ त जनता छ नि लाटो छैन अब, र अर्को तपाईँको छ नि यस्तो अन्धपट्टि लगाइयो सायद यो रौतहट जिल्लातिरै हो क्या रे त्यतैतिर होला, नाम चाहिँ मलाई थाहा भएन होइन, अब नाम चाहिँ थाहा भएन, बेगर ढेवा के बेगर टिकट फ्री भिसा फ्री जाबे के जाएके मिल्तो भने क्या धोनी सबके चिन्दैन को नेपाल देश भने उहाँहरू त हो कि अब के हो त्यो थाहा छैन तर म चिन्दैन है, फेरि नेपाली जनता जान पाइरहेका छन् त्यस्तै व्यक्तिहरूलाई सांसद भवनभित्र छिराइरहेछ नेपाली जनताले, अनि 10 वर्षदेखि छ नि उहाँ फैसला भएर बसेका पुष्कर पोलाम किन आउँदैन, त्यस्तै गरी छ नि तपाईँको चाहिँ ओमन जान्छु भनेर जोडनमा छ नि मृत्युवरण भएको छ शान्तिमाया लिम्बू उहाँको देशपट्टि छ नि 9 महिनादेखि किन आएको छैन, अनि मलेसियामा त्यत्रो छ नि बाक्सामा प्याक भएको छन् आफन्तलाई छ नि ल्याएर देशपट्टि बुझाएको छन् यिनीहरूले, यिनीहरूले एउटा काम के राम्रो गरे म त चिन्दिनँ, अनि बेगर ढेवाके बेगर ढेवाके पछाडि लाग्छन् बेगर ढेवाके बेगर टिकट फ्री भनेर होइन, त्यहाँ छ नि दुई चारजनालाई डलर खेती भएर छ नि डलर पठाइदिन्छु भन्ने व्यक्तिलाई नै जिताउँछ, नेपाली रुपियाँ बिछाइएको हो, आज म ठुलो नेताको श्रीमती हुँ भन्दा पनि गर्व गर्छन् यहीका नेता जनताहरू गर्ने के, हाम्रो दिदीबहिनीहरूले भनिरहेछन् त के भने ठुलोको नेता हो कि के को हो, तैँले छ नि सुन चाँदी हिरामती खाँदो रहेछ, हामीले चाहिँ छ नि फापर रहेछ नि ढेँडो रहेछ नि सिस्नोको तरकारी खाएर रहेछ भनेर भनिरह त, समयले छ नि यही ठाउँमा भोग्नुपर्छ, दुध दुधको पानी पानीको सानो पूर्व छाने अहिलेसम्म हिजो बत्तीको चाहिँ कुलमान घिसिङको बारेमा छ नि देश र जनताप्रतिको चाहिँ वफादार हुनुपर्छ भनेर छ नि र छ नि बत्तीको पूर्वाधारहरूमा छ नि काम गर्नुपर्छ भनेर छ नि हिजो पिटाइ खाइएको र आम 3 करोड नेपाली छ नि खुसी छ, सबै फाइनको फाइन र एसीमा सुतेका छन् बत्ती बालेका छन्, मनिष श्रेष्ठको रगत छ नि मेरो आँखामा अहिले पनि झलझल आउँछ, खुसी लामाको छ नि खुसी लामालाई चाहिँ तपाईँको ढाडमा बज्जाको झलझल आएको छ, रमिता रमिला कार्कीको छ नि तिग्रामा पिटेको छ नि याद आएको छ, तपाईँको चाहिँ पुण्य गौतमलाई झुन्डै झुन्डै हल्लाइ हल्लाइ छ नि मलाई छ नि ज्वाइँ नबनाउन् न म बेहुला होइन भनेर चाहिँ त्यो पिटेको झलझल आएको